नमस्कार, आज 2080 वैशाख महिनाको 21 गते मे 4 तारिक 12.73 ले बजार बढेको छ। सामान्य सुधार भएको देखिन्छ बजारमा। अब अहिले हामी कुन अवस्थामा छौँ टेक्निकल्ली, अनि यो किसिमको वृद्धिले कुन अर्थ राख्छ? हामीले जुन बारम्बार भन्दै आइराखेको जुन एउटा बियरिसले बटम लगायो या लगाएन भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर बजारको हरेक एक्टिभिटिजहरूलाई हामीले ट्र्याक गर्नुपर्ने हुन्छ। पहिला सुरुमा बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि म यो अन्य पाटोतिर आउँछु। 12.73 बजार बढ्दा 1869 पुगेको छ। 73 करोडको आज कारोबार भएको देखियो भने 25 लाखको आज 25 लाख कित्ताको कारोबार भएको देखिन्छ। आजको इन्ट्राडे एकदम कम्पिटिटिभ थियो। पहिला सुरुमा बायरहरू हाबी, त्यसपछि सेलर हाबी, त्यसपछि फेरि बायरहरू हाबी हुँदाखेरि बजारले चाहिँ एउटा कन्क्लुजन चाहिँ आज डबल डिजिटको गेनमै गरेको देखिन्छ। 162 वटा कम्पनीका लगानीकर्ताहरूले आज कमाएका छन्। यसमा एलएलबिएसका लगानीकर्ताहरूले, लक्ष्मी लघुवित्तका लगानीकर्ताहरूले सर्किटकै लेभलमा कमाएका छन्। सयपत्री हाइड्रोपावर, आत्मनिर्भर लघुवित्त अनि मनोकामना स्मार्ट लघुवित्त, नेरुडी लघुवित्तको आज बजारमा राम्रो वृद्धि भएको छ भने आजको वृद्धिलाई अवरोध गर्ने सबैभन्दा धेरै चाहिँ यो इएचपिएल अर्थात् इस्टर्न हाइड्रो पावर 4%ले, बाराही हाइड्रो 3%ले, रुरु 2.7%ले, धौलागिरी लघुवित्त 2.3%ले डाउन भएको देखिन्छ। अब सेक्टर वाइज यही कुरा हेर्दाखेरि चाहिँ आज अधिकांश सबै सेक्टर चाहिँ ग्रिन भएको छ। त्यही भएर आजको हरियालीमा चाहिँ सबैको योगदान भएको देखिन्छ। सबैभन्दा धेरै वृद्धि चाहिँ 1.55%ले नन लाइफ बढेको छ, 1.25%ले हाइड्रो पावर बढेको छ, 1.32%ले फाइनेन्स बढेको छ। अन्यमा चाहिँ सामान्य किसिमको वृद्धि देखिएको छ। नबिलको प्रमोटर सेयर आज कारोबार भएको छ, अनि शिवमको, नबिलको, एचडिएफसीको चाहिँ टर्नओभर धेरै भएको छ। 20,000 ट्रान्जेक्सन भयो, 276 वटा स्क्रिप्ट्सको कारोबार भएको देखिन्छ। यो त भयो आजको बेसिक इन्फर्मेसन है। अब बजार टेक्निकल्ली हेर्नतिर लागौँ। के देखिन्छ त अहिले टेक्निकलमा बजारको यो सिनारियो भन्दा, आजको जुन यो एउटा बुलिस क्यान्डल बनेको छ, केही लोअर प्राइस रिजेक्ट हुन खोजेको देखिन्छ, अनि आजको वृद्धि डबल डिजिटकै भएको छ र हामी बजारको लोअर लोमा पनि छैनौँ। लोअर लोको लाइन भनेको चाहिँ यो हो है, हामी लोअर लोमा छैनौँ र आजको वृद्धिले लोअर लो नबन्ला कि भन्ने एउटा अपेक्षा गर्न चाहिँ सकिन्छ। तथापि योभन्दा माथिका वृद्धिहरूमा चाहिँ धेरै किसिमका रेसिस्टेन्सहरू चाहिँ विद्यमान छन्। त्यही भएर आजको वृद्धिलाई एउटा सामान्य वृद्धिको हिसाबले नै हेर्नु उपयुक्त हुन्छ। र जुन बजार झऱ्यो 13 अप्रिलदेखिको डाउन ट्रेन्डमा, यो पहिलो बुलिस क्यान्डल पनि होइन, एउटा दुईवटा र आज यो तेस्रो बढ्ने एटेम्प्ट हो। र यो वृद्धिले यदि अब अहिले तत्काललाई अब अलिकति माथिकै सिनारियो बोल्नु पर्दा त 1971 ब्रेक गरेपछि मात्रै यसलाई चाहिँ एउटा हायर लो मान्न सकिन्छ। यो बिन्दुबाट बढेको छ भने चाहिँ यो बिन्दु क्रस भएपछि मात्रै यसलाई हायर लोको संज्ञा दिन सकिन्छ। त्यही भएर अहिलेको आजको वृद्धिलाई मैले एउटा सामान्य हिसाबले नै हेरेको छु। तथापि अब जुन लोअर लो नबनिकन भएको वृद्धिमा चाहिँ केही न केही शक्ति चाहिँ हुन्छ है। र अहिलेकै हिसाबले, सामान्य हिसाबले भन्नुपर्दा चाहिँ आजको यो वृद्धिले यदि बजारमा जस्तो आजको एटिआर कति छ, 27 अङ्क छ, पछिल्लो 14 दिनको रेकर्ड हेर्ने हो भने नेप्सेको औसत भोलाटिलिटी भनेको चाहिँ 27 अङ्क। त्यही भएर आजको यो 1969 प्लस 27 अङ्क यदि वृद्धि भयो भने मात्रै बजारले ओहो औसतभन्दा राम्रो मोमेन्टम पक्रियो है भन्न चाहिँ सकिन्छ है। अब समग्रमा यो बियरिसको ट्रेन्ड लाइन पनि हामीले नोटिस गर्नुपर्ने हुन्छ होइन। यो चाहिँ बियरिसको एउटा अहिलेसम्मको ट्रेन्ड लाइन हो। यो ट्रेन्ड लाइनमा बजार रहन सक्छ र इभन वृद्धिहरूले पनि यो ट्रेन्ड लाइनमा ठुलै चुनौती खेप्नुपर्ने देखिन्छ। अब अहिले हामी मे महिनामा छौँ,
पिभोट पोइन्टबाट यदि बजारलाई विश्लेषण गर्नुहुन्छ भने अहिलेको पिभोट पोइन्ट भनेको चाहिँ कतिमा बनेको छ 1800 लगभग 95 पिभोट पोइन्ट बनेको छ त्यो भनेको चाहिँ अप्रिल महिनाको औसत प्राइस चाहिँ 1895 थियो भने एउटा सामान्य हिसाबले सोच्दा पनि यो पिभोट त डेफिनेटली ब्रेक गर्नै पर्ने हुन्छ इवन सामान्य मोमेन्टमको एउटा प्रिडिक्सन गर्न पनि है त्यही भएर अब बजारको सपोर्ट 1807 र रेसिस्टेन्स चाहिँ पी पोइन्ट रहने देखिन्छ अनि बजारको यो हेड एन्ड सोल्जर प्याटर्न यदि भ्यालिड भएको खण्डमा एउटा प्यानिक सेल चाहिँ अझै बाँकी हुनसक्छ त्यही भएर यो जुन नेकलाइन हामीले अहिले हेर्छौँ यो चाहिँ अहिले बजारको चाहिँ नेकलाइनको रूपमा रहेको छ है ल यो एउटा नेकलाइनको रूपमा रहेको छ यो नेकलाइन ब्रेक भयो भने चाहिँ बजारले एउटा यो बियरिसको फाइनल सेलिङ प्रेसर दिन सक्ने सम्भावना हुन्छ त्यसको लागि हामीसँग अझै भन्दा पनि 10-15 अङ्कभन्दा बढी पनि छैन कि हामीसँग यो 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 भ्यालिड हुनको लागि त्यही भएर हेड एन्ड सोल्जर प्याटर्न इन्भ्यालिड भयो भने बजारको सबैभन्दा ठुलो उपलब्धि नै अहिलेको हिसाबले यही हुन्छ त्यही भएको हुनाले यो साता एउटा हेड एन्ड सोल्जर प्याटर्न बोर्डरमा आएर टुङ्गिएको छ आगामी साता बजारले लोअर ब्रेकआउट भयो भने त हेड एन्ड सोल्जर प्याटर्न भ्यालिड हुन्छ अनि यदि माथितिर गयो भने चाहिँ एक किसिमले यो हेड एन्ड सोल्जर प्याटर्न इन्भ्यालिड भयो भने जसरी हामी घट्ने प्रिडिक्सन गर्छौँ त्यसै गरी बढ्ने प्रिडिक्सन गर्न सकिन्छ त्यही भएर बजारले 1830-40 बिचमा अब 1%सम्म तल पेनेट्रेसन हुनसक्छ त्यो अलग कुरा हो तर लगभग यो एरियामा बजारले गरेको जुन रियाक्सन हुन्छ त्यो रियाक्सनको धेरै ठुलो अर्थ चाहिँ रहन्छ है यो एरियातिर लगभग यो एरियातिर बजारले बजारमा लगानीकर्ताहरूमा आएको बाइङ इन्ट्रेस्टमा चाहिँ हामीले बजार बियरिसले बटम लगायो कि लगाएन भन्ने कुरा चाहिँ यहाँ गएपछि बोल्छौँ अब बोलिङ्गर ब्यान्डलाई एकचोटि हेरौँ बोलिङ्गर ब्यान्ड तिनटै ब्यान्डहरू साइडवेजमा जान खोजा देखिन्छ यो अहिलेको 20 औसत प्राइस 1891 एरियामा छ लोअर ब्यान्ड छ केही तल बजारमा अहिलेको लागि त्यही भएर मैले भने आजको वृद्धिलाई यो बुलिस को पक्षमा बोल्नको लागि हतारो हुन्छ है अनि भोल्युमको ब्रेकआउट पनि हुनु जरुरी हुन्छ त्यसको लागि त्यही भएर अहिले खास भोल्युम चाहिँ औसत लेभलमा आइराखेको छ र पछिल्लो समयको भोल्युम हेर्ने हो भने चाहिँ फेरि औसतभन्दा पनि कमजोर भोल्युम आइराखेको देखिन्छ यदि औसत भोलि पछिल्लो समयको औसत भोल्युमको डाटा हेर्ने हो भने पनि एकदम औसतभन्दा तलै आइराखेको देखिन्छ अब बजारमा एकुमुलेसन भइराखेको छ कि डिस्ट्रिब्युसन भइराखेको छ भन्दा एकुमुलेसन बाई डिस्ट्रिब्युसन लाइन चाहिँ त्यस्तो धेरै झरेको छैन त्यही भएर डिस्ट्रिब्युसन चाहिँ मोटामोटी रूपमा पछिल्लो समय कमजोर भएकै हो है लगभग यही लेभलदेखि नै डिस्ट्रिब्युसन चाहिँ कमजोरै छ होइन डिस्ट्रिब्युसन कमजोर छ भन्नुलाई चाहिँ एकुमुलेसन भएको छ भन्ने अर्थले अहिले नै लगाइहाल्न चाहिँ अलिकति मिल्दैन तथापि त्यस्तो सेलरहरू पहिलाको जसरी धेरै आत्तेको पनि देखिन्न है अब आजको क्यान्डल अलिकति कम्पिटेटिभ पनि हो होइन कम्पिटेटिभ क्यान्डल हेर्दाखेरि चाहिँ हामीले यहीँबाट हेर्दा पनि हुन्छ यो प्रति मिनट आउँछ इन्डिङ चाहिँ आज हायर हाई अनि हायर लोमै भएको छ त्यही भएर भोलि अब आगामी दिनको बजार चाहिँ कमसेकम इन्ट्राडे भनौँ न 11 बजार खुल्छ 12-1 चाहिँ बुलिस नै हुन्छ भने त्यसपछिको बजार चाहिँ चुनौतीपूर्ण हुनसक्छ यो चाहिँ एउटा बजारको एकदमै अल्पकालीन आइतबारको व्याख्या भयो है ल अब अरू कुराहरू भन्नुपर्दाखेरि एमएसिडी लाइनले पनि केही कुराहरू बोलिराखेको हुन्छ सेल सिग्नल भ्यालिड हुनाउन खोजेको छ काटेर अहिलेको हिसाबले एमएसिडी लाइन सिग्नल लाइनको तलतिर नै छ
जुन हामीले रिसेंट टाइम में यो जुन एमएसडी को जुन बुलिश डाइवर्जेंस त्यो चाहिँ इनभ्यालिड भएको हिसाबले नै हामीले हिजो को क्यान्डल देखि लिएका छौं। अब आरएसआई को अवस्था के छ अहिले भन्दा आरएसआई को लेभल 55 को एरियालाई एउटा रेसिस्टेन्स बनाएर तल झरेको छ हैन। अब यो भनेको चाहिँ आरएसआई ले कि त आरएसआई कै ब्रेकआउट हुनु पर्यो 56 क्रस भएपछि लगभग त्यो र प्राइस एक्शन को कुरा मिल्छ क्या। फेरि लगभग आरएसआई त्यो क्रस हुँदाखेरि नेप्सेले पनि झन्झन्ने 1900 को लाइन टच गर्न सक्छ। त्यो भएर हरेक कुराहरुलाई हामीले कम्बाइन गरेर बुझ्नु पर्ने हुन्छ। ल अब यो टेक्निकल कुराहरुपछि चाहिँ अब हामीले आगामी हप्ता चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण नै हुन्छ। बजारले कुनै न कुनै रिजल्ट त देखाउला नि त, कि त लोअर लो को रिजल्ट देखाउला। यदि लोअर लो को रिजल्ट देखायो भने त मैले भनेकै छु लगभग यो लोअर लाइन लोअर एरिया चाहिँ बजारको एउटा रेस्पेक्टिङ एरियाहरु हुन सक्छ हैन। लगभग यो एरियाबाट यहाँबाट जुन गिरावट बुझेको थियो त्यो भनेको चाहिँ लगभग 1750 को एरियातिर, यदि बजारले 1836 लाई यदि रेस्पेक्ट गरेन भने 1700 को लाइन में झर्ने सम्भावना हुन्छ। अपट्रेन्ड भयो भने विभिन्न रेसिस्टेन्स पॉइंट में आको रिएक्शन अनुसार हामीले प्रेडिक्ट गरौँला। अब समग्र माहौल को कुरा गर्नु पर्दा होटल में एकदमै पछिल्लो एक मन्थ में हेर्ने हो भने चाहिँ धेरै राम्रो रिटर्न छ। इवन कमर्सियल बैंकले पनि निराश पारेको छैन। कमर्सियल बैंक में पहिलाको भन्दा एकदम राम्रो सेन्टिमेन्ट देखिराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। अनि नन लाइफ में पनि 1.7 ले बजार बढेको छ हैन। यो हिसाबले सो भन्दाखेरि चाहिँ अलिकति कमर्सियल बैंक में चाहिँ लगानीकर्ताहरुको ज्यादा एक्युमुलेसन को चाहना चाहिँ भइराखेको देखिन्छ। अब हामीले ब्यारोमिटर हेर्छौं भने त अब 52 वीक्सको हाईमा पुगेको त केही पनि छैन, 5.8 स्टक्सहरु मात्रै हो। अनि स्टक्स नियर 52 वीक्स लो चाहिँ 49% भन्दा बढी स्टक्सहरु चाहिँ नेप्सीमा सूचीकृत आधी जस्तो स्टक्सहरु चाहिँ 52 वीक्सको पछिल्लो एक वर्षको लोमा आइपुगेको छ है। अहिलेको ताजा अवस्था चाहिँ यही नै हो। ल अब स्ट्राटेजीको हिसाबले चाहिँ के गर्दा ठीक हुन्छ भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा अहिलेको सेलिङमा टु मच रिस्क छ है। त्यही भएर बजारमा त्यस्तो धेरै ठाडो डिस्ट्रिब्युसन पनि देखिँदैन। यत्रो समय होल्ड गरेर अहिलेको अवस्थामा हामीले कमसेकम बेच्न पनि त एउटा पिक त चाहियो नि त। ल रिसेंट टाइमकै हाई पिकको कुरा गर्नुपर्दा पनि त 1200-2200 को नजिक त चाहियो एउटा पिक हैन। बेच्नको लागि वेटिङ गर्नुको विकल्प छैन। अब किन्नेहरुको लागि त लङ टर्मको लागि किन्दै गर्दाखेरि नै हुन्छ। यो एरियामा किन्न हुँदैन भन्ने सल्लाह त्यस्तो त्यो दिनु मिल्दैन हैन, किनकि यो एरियामा एक्युमुलेसन नै गर्ने हो कि आगामी बुलसम्मको लागि। अब सर्ट टर्म ट्रेडरको लागि चाहिँ एउटा अलिकति बुलिस मोमेन्टम बनोस्, केही माथि जाओस्, कमसेकम पिभोट पोइन्ट भन्दा माथि जाओस्, माथि टिकोस्, एउटा कमसेकम एउटा हायर हाई र एउटा हायर लो बनोस् भनेर वेटिङ बाइङ गर्न वेटिङ गर्नु त्यो सर्ट टर्म ट्रेडरको धर्म हो। त्यसको लागि चाहिँ वेटिङ गर्न सक्नुहुन्छ, नत्र लङ टर्मको लागि यही साइडवेजमा एक्युमुलेसन हुने हो है। अब बजारको न्युजहरू अब सुरुमै राम्रो न्युज देखिएन। अमेरिकी केन्द्रीय ब्याङ्कले फेरि ब्याजदर बढाएको खबर छ। 16 वर्ष यताकै उच्च ब्याजदरमा पुगेको छ। अब कारोबार रकममा अलिकति सुधार छ तर औसतमा सुधार छैन आजको हैन। अरू बजारलाई प्रभावित पार्ने नै त्यस्तो न्युजहरू छैन। अब हाइड्रोको रिपोर्टहरू धमाधम निस्किराखेको छ, त्यसलाई मैले इन्डिभिजुअल्ली चाहिँ यहाँहरु समक्ष ल्याउन सकेको छैन। अब सबैलाई एकै ठाउँमा राखेर ल्याउनु पर्ला। लघुवित्तहरुको पनि रिपोर्ट आइराख्या छ, मैले हेर्न भ्याएको छैन। अब आजबाट चाहिँ म क्रमशः च्यानलमा इन्फर्मेटिभ भिडियोहरुको संख्या बढाउने कोसिसमा छु। मेरो पछिल्लो साता अलिकति व्यस्तपूर्ण रहनाले मैले गर्न सकिनँ हैन। हस् आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।